त्यही भएर एकदम तनाव भइरह है अनि व्हाट्सअप एभ्रीवन वेलकम टु माई च्यानल इट्स मी सिसिर सो सधैँ आज पनि मैले भ्लग लिएर आएको छु है आज चाहिँ बिच्चा बाटोमा एक्कासी भ्लग गर्नु पऱ्यो किन भन्दाखेरि आज के भयो भन्दाखेरि है एकदम त्यो भिडियो चाहिँ मैले घरबाटै बनाएको थिएँ तर करप्ट भइदियो क्या एक्कासी यो भिडियो पनि कहाँसम्म हुन्छ मलाई थाहा छैन है Play with me like cats and a string You don't understand the pain it brings You don't ever wanna give me wings So, हामी चाहिँ पसलमा चाहिँ आइसक्यौँ Ten years later So guys, अब चाहिँ म निस्किन लाग्यो है अब चाहिँ सिधै म बाइकमा जान्छु अनि अब सिधै बाइकमा जान्छु अब कता नि आज नि लिटरली आउँदारै भयो क्या होइन अनि आज शनिबारको दिन सो अब चाहिँ म फर्किन्छु सो भिडियोमा नै अहिले बाइकमा नै भेटौँ ल है त सो गाइज हामी चाहिँ निस्किसकेको है लिटरली आज के हुन्छ ब्लग है किन भन्दाखेरि जुन मैले रेकर्ड गर्थेँ होइन त्यो सबै अनएक्सपेक्टेड भयो क्या अनएक्सपेक्टेडली चाहिँ के भयो भन्दा चाहिँ अनएक्सपेक्टेडली चाहिँ कुनै रेकर्ड नहुने भयो क्या त्यही भएर एकदम तनाव भइरह है अनि जे सब मैले भिडियो चाहिँ बनाइरहेको के अरे अनि आज शनिबारको दिन नि फेरि तल आज अङ्कलले उता मिलाउनु पऱ्यो यताउता भन्नुभयो अनि गएँ होइन अनि ड्याडी नि आउनुभएको थियो राजन कडेल नि आ रहेछन् ऊभित्र तर तिनले देखेनन् के मैले देखेँ के अरे तर तिनले देख्दै देखेनन् ठिकै छ सब केटाहरू आफ्नै कुरामा बिजी छन् होइन अब उमेर त्यस्तै त्यस्तै भयो कति घुम्ने प्लान कति के प्लान सबै प्लान कता जाँदा रहेछन् कता जाँदा रहेछन् तर जे होस् फेरि साथीभाइको लाइक साथ चाहिँ छोड्नुहुन्न है जस्तो सिचुएसन भयो भने के मलाई चाहिँ त्यस्तो लाग्छ है मैले पाएको त डेन्जर लाइक आइएम सो लक्की है टु ह्याभ सच फ्रेन्ड्स अब त्यति इङ्ग्लिस कतिले नहोला तर अब होइन अलिअलि काम चलाउ त बुझिहाल्नुभयो होला मलाई चाहिँ एकदम यो साथीभाइ चाहिँ गतिला नि भएर नि होला मलाई एकदम प्राउड फिल हुन्छ यो कुरामा चाहिँ तर कुनै कुनै साथीहरूको त अब कुरा नभएर पनि छोड म केही भन्दिनँ क्या आजको भ्लग नि के भयो यार ठ्याक्क घरमा बाटो हिँड्ने बेलाकै देखाउन पाए भए हुन्थ्यो क्या रे देखाउन नि पाएन तर ठिकै हो अब चाहिँ हामी यहाँ उसमा आइसकेका हौ बाइकमा तेल नि होइन है देख्न सक्नुहुन्छ एक एक धर्का भन्दा होइन लिटरल्ली यस्तो तनाव परिरह यार आजकल यार तेल नभएर यो भन्यो त्यो भन्यो है अच्छु जाडो भयो अँध्यारो भयो यार अब बाटो चाँडाउने भन्छु जहिले नि अँध्यारो हुन्छ के हुन्छ के हुन्छ एक किलोमिटरको नि आजकल रोकियो कि यार पहिला केही भएको थिएन एक्कासी रोकियो अनि यो पनि बनाउनु हो यो पनि बनाउँछु है यो पनि बनाउँछु अनि सर्भिसिङ गर्छु सबै गर्दा त लगभग त्यही हो 3-4 हजार 4-5 हजार जति पर्छ अनि त्यति गर्छु चाहिँ बाइक बल्ल आनन्द हुन्छ क्या अहिले पनि छ एकदम फ्रेस छ है मेरो बाइक चाहिँ फेरि अरू केटाहरूले जसरी रफ पनि चलाउँदिनँ है त्यस्तो एकदम हुन्छ नि एकदम कवाडी बाटो नि मैले प्रायः ल्याएन अब लगे पनि टाइममा सर्भिसिङ गर्छु कि मैले त डेन्जर जसले जे भने नि होइन बाइकको त डेन्जर ख्याल गर्छु क्या अब एकचोटि होइन मेरो त रिजेक्ट पनि भइसक्यो हजुर सबैलाई प्रायः थाहा होला है मेरो चाहिँ मैले चाहिँ क्यानाडा ट्राई गरेको थिएँ अब त्यस्तो भिसा रेट हुँदा नि लान कि अब मलाई नदिएको कि अनलक्की हो कि के हो चाहिँ मलाई थाहा होइन हाम्रो जिन्दगी बेकारै मलाई एकदम किन आजकल त फ्रस्ट्रेसन हुन थालिसक्यो के को फ्रस्ट्रेसन हो थाहा होइन है मलाई पहिला भिसा रिजेक्ट हुँदा नि त्यति टेन्सन लाग्थेन तर हुन्छ नि त त्यहाँ पछि जुन मेरो लाइफमा स्ट्रगल फेस चलिरह नि त डेन्जर इरिटेट भएको क्या म त लास्टै ठिकै छ अब हेर्दै जाम अब टिनेजर भयो त्यस्तै हो होइन गऱ्यो हुने नहुने कुरा अब भाग्यमा हुन्छ है भाग्यमा हुन्छ आफूले नि गर्दै जानु पऱ्यो भाग्य भन्दै बसेर नि हुनेवाला त केही छैन तर एटलिस्ट यु हेभ टु ट्राई के केही नगरिकन केही हुनेवाला छैन क्या बुझ्नुभयो नि सो आफूले चाहिँ बेस्ट गर्नु होला जे कुरामा नि अब हाम्रो यो कच्ची रोड आयो फेरि यो बाटो
बाटो तर त्यति साह्रै धोस्तै नराम्रो त होइन, तर लाइक पहिला पहिला हुन्छ नि त कस्तो बाटो थियो कि त्यो माथिपट्टिको बाटो दिनुभयो होला है, धोस्तै थियो कि त्यो माथिहरूको बाटो त, यो बाटो त के हो र है, त्यस्तो थियो त नि त्यो माथिको बाटो चाहिँ। अनि अब ठिकै छ, माथिको बाटो त्यस्तो धोस्तै थियो अनि चलाइन्थ्यो यार तर त्यति बेला यार।